जय श्रीमन्नारायण श्रीहरि शरणम श्रीमते रामानुजाय नमः। अहिले त पकडी पढेको छैन, तिम्रो हेर त तिम्रो राख्नु के आवाज आएन, आएको अझै आएको छैन कि लाइभ त भन्यो तर तिम्रो रेकर्ड हुँदैछ, रेकर्ड हुँदैछ। आयो आयो आयो। जय श्रीमन्नारायण आवाज आयो कि नै हजुर? श्रीहरि शरणम 15 श्लोकबाट आएन भन्नुभयो, मैले अब 13 बाटै प्रसंग जोडिदिन्छु। शकुन्तलो वाच, शकुन्तलाले भन्छन् आयो ल ठिक छ। विश्वामित्रात्मजैवाहं त्यक्ता मेनकया बने वेदै तद भगवान कर्णो वीर किम करवामते। शकुन्तलाले आफ्नो आश्रममा आएका अतिथि दुष्यन्तलाई आफ्ना पिताश्री जसले पालन गरिबक्स्यो, उहाँ पनि पिता भइबक्स्यो, कर्ण ऋषिको अनुपस्थितिमा राम्रोसँग उहाँले अतिथि सत्कार मिठो बोली। अतिथिको सत्कार प्रक्रियाले यस्तो हो कि 5 प्रकारको सत्कार हुन्छ, 5 प्रकारको दक्षिणा हुन्छ। प्रेमले हेर्ने, चक्षुर दद्यात, मनो दद्यात, मन दिनु, अनि वाचम दद्यात सुनिरता मिठो बाणी बोल्नु, अनुव्रजेत लिन जानु, छोड्न जानु, अनि उपासित नजिकमा बसेर उहाँलाई अब शास्त्रीय सत्कार सेवा आदि गर्नु। त्यो हुनाले शकुन्तलाले पनि पहिलो नम्बरमा मधुर बाणीले अनि सप्रेम दृष्टिले आदर गरी बक्सिन्छ। हे महाराज, विश्वामित्रात्मजैवाहं, म विश्वामित्रकै छोरी हुँ। हजुरले भन्नुभयो नि राजन माने राजकन्या हो, राजकन्या हुँ, अनि किन यहाँ आउनुभयो त भन्दा विश्वामित्रदेखि म मेनकामा जन्मे। मेरी माता श्री मेनकाले कर्ण ऋषिको आश्रममा छोडेर जानुभयो स्वर्गमा। यो कुरा मैले सुनेर जान्दछु। वेदै त भगवान कर्ण ऋषिले सबै जानी बक्सिन्छ, उहाँले भनेको मैले सुनेर मैले भनेकी हुँ। त्यस हुनाले कण्व भगवान हाम्रा ज्ञानी, हाम्रा पिताश्री, हामीलाई पाल्ने भएका कर्णले जानी बक्सिन्छ। हे वीर, हे महाराज, हे प्रतापी राजन, ते किम करवाम, हजुरको हामीले के सेवा गरौं? निसंकोच भनिबक्स्योस्, हामीहरूले यहाँ यथालब्धोपचारले हजुरको आदर गर्नेछौँ, यहाँ भएको पदार्थले निसंकोच हजुरको सेवा गर्नेछौँ भनेर भनेपछि उनले भन्छन् आस्यताम हेरविन्दाक्ष, हे कमल नयन, हजुर बसिबक्स्योस्, यो चटाईमा राज होस्, अनि गृहताम अरणम चन, हामीले टकारेको अर्घ्यपाद्यादि स्वीकार गर्नुहोस्। आएका अतिथिलाई अर्घ्यपाद्यादि तिनी विधान हुन्छ। सर्वस्याभ्यागतो गुरु, अतिथि सबैको भगवान हो, गुरु हो। त्यसैले भुज्यताम सन्ति निवारा, अनि यहाँ निवारहरू छन् भनेको वन्य खाने पदार्थहरू। तिन्ना धान भन्छन्, खन्जो नजोतिकन आफै उम्रेको, त्यसलाई निवार भनिन्छ। काँगनहरू, निवारहरू इत्यादि इत्यादि हुन्छन्। निवार निवार भनेको धान एउटा वन्य धान। अनि भुज्यताम यदि रोचते, खाइबक्स्योस्, खाने यहाँ पकाएर राखेको छ, अर्थात् पकाएर हजुरलाई हामीले खुवाउँदछौँ। त्यस हुनाले उष्यताम यदि रोचते, हजुरलाई मनपर्छ भने हजुर ढुक्क यहाँ रहिबक्स्योस्। महाराज कर्ण ऋषि आइबक्सिन्छ, अनि उहाँसँग हजुरको समुचित परिचय आदि होला। त्यसपछि अगाडि हाम्रै महाराज कर्ण प्रमाण भइबक्सिन्छ, अगाडि हजुर रहिबक्स्योस् अहिले इत्यादि भनेपछि ओम उपपन्न दुष्यन्त उवाच, दुष्यन्तले भनिबक्सिन्छ, उपपन्न विदम शुभ्रु जाताया कुशिकान्वये स्वयं स्वयं ही वृणते राज्ञाम कन्यका सदृशम वरम।
हे शुभ्रु, हे सुन्दर भ्रिकुटी भएकी, हे सुनाइनी, हे राम्रो आँखा भएकी भ्रिकुटी। शुभ्रु राम्रो, भ्रिकुटी कसको हुन्छ त? राम्रो आँखा भएकाको भ्रिकुटी राम्रो हुन्छ। हे शुभ्रु, हे सुन्दर भ्रिकुटी भएकी, कुशिकान्वय जाताया, कुशिकुलमा जन्मेका व्यक्तिहरूको इदम यस प्रकार भन्नु उपपन्नम, यो उचित नै हो। त्यस हुनाले राज्ञाम कन्याका ही, राजाकी छोरीहरूले, राजकन्याहरूले वास्तवमा सदृशम वरम स्वयं ही वृणते, सुयोग्य वर, आफूले भने जस्तो वरलाई आफै वर्ण गर्दछन्, अर्थात् स्वयंवर गर्दछन्। त्यस हुनाले मेरो मनले हजुरलाई स्वीकार गर्न खोजेको छ। त्यस हुनाले स्वीकृति उभय पक्षबाट हुन्छ। हजुरले यदि यसलाई, मेरो प्रस्तावलाई स्वीकार गर्नुहुन्छ भने मेरो राय मैले हजुरलाई सुनाएँ भन्दा ओम हुन्छ। ओम इत्युक्ते यथा धर्मम उपयमे शकुन्तलाम गान्धर्व विधिना राजा देशकाल विधानविद। हुन्छ महाराज, हामीले हजुरको यो प्रस्तावलाई नकार्न किन नकार्न पर्यो र? हुन्छ, भगवानले पठाइदिएका हजुर हुनुहुन्छ, हजुरले स्वीकार गर्नुहुन्छ भने मैले नै हजुरलाई स्वीकार गर्दछु भनेर ओम इत्युक्ते हुन्छ भनेपछि यथा धर्मम विधि अनुसार, देशकाल परिस्थिति अनुसारको विधि अनुसार शकुन्तलाम, शकुन्तलालाई देशकाल विधानविद राजा, देशकालको विधान जान्ने भएका राजाले यथा धर्मम उपयमे, धर्म मर्यादा अनुसार गान्धर्व विधिले उभय पक्ष माने वर वधुको सहमतिमा गरिने भएको विवाह जो छ त्यसलाई गान्धर्व विधि भनिन्छ। गान्धर्व विवाह अनुसार विवाह गर्नुभयो। उपयमे विवाह गर्नु। अब अमोघ वीर्यो राजर्षि महिष्याम वीर्यमा दधे शोभुते स्वपुरम यात कारेना सुत सासुतम। अमोघ वीर्यो राजर्षि अत्यंत प्रतापी हुनुहुन्थ्यो, जसको अव्यर्थ बल वीर्य थियो। उहाँले त्यो रात्रि त्यही पछि बक्स्यो अनि शकुन्तला गर्भवती भइन्। शोभुते स्वपुरम या त भोलिपल्ट बिहान अब अतिथि सत्कार प्राप्त गरेर अबेला बेला आफ्नो राजधानीतर्फ आइबक्स्यो। यतातिर कालेन यथा समयमा साती शकुन्तलाले सुतम असुत, राम्रो पुत्र, सुतम पुत्रम, पुत्रलाई असुत जन्म दिन्। पुत्र जन्मे जसको नाम भरत राखिन्छ। त्यो कुमार शकुन्तलाले जन्म दिएको कुमारलाई कण्वः कुमारस्य वने चक्रे समुचिताः क्रियाः बद्ध्वा मृगेन्द्रानस्तरसा क्रीडति स्म स बालकः। त्यो बालक वो सबै यथा समयका संस्कारहरू कर्ण ऋषिले गरिबक्स्यो। राजदरबारमा नजाँदासम्मका सबै क्रियाहरू उहाँले गरिबक्स्यो, संस्कारहरू। कुमारस्य लान्छनपछि उनी गइहाले। कर्ण ऋषिले कुमारस्य, त्यो कुमारको बने त्यही वनमा नै समुचिता क्रिया चक्रे, जुन बेला जे संस्कार गर्ने त्यो संस्कार गर्दै गइबक्स्यो। विवाह गरेपछि किन आफ्नो राजधानीमा गइनन् त शकुन्तला भन्ने शंका हुन्छ। हो, यहाँ एउटा बीचमा कथा छ। शकुन्तलालाई गान्धर्व विधिले विवाह गरेर राजा दुष्यन्त भोलिपल्ट गएपछि उनीसँग भएको जो प्रेम सम्बन्ध हो अनि त्यसैलाई सम्झी उनले भनेका मिठा मिठा कुराहरू सबै कुरा सम्झेर टोलाएर बसेकी थिइन् दुष्यन्तका वियोगमा। त्यही बेलामा आश्रममा कोही थिएनन्, सहेलीहरू थिए। सहेली कता फूल तुलसी टिप्न,
संविदा खोज्न गएका थिए क्या ती नजिकै थिए छनलाई। अनि आश्रममा दुर्वासा ऋषि अतिथि रूपमा आइबक्सियो। दुर्वासा ऋषि त रिसाउनेमा प्रथम पंक्तिमा आइबक्सिन्छ। दुर्वासा ऋषिको स्वागत सत्कार उनीले टोलाइन्। मन दुष्यन्तमा गएको हुनाले देखेर पनि देखिँदैन के। अनि उनले को आयो को गयो केही ख्यालै भएन। टोलाएर झोक्रिएर बसेकी थिइन्। दुर्वासा ऋषि आउनुभयो। त्यहाँभन्दा पहिले उनले खुब सत्कार गर्दथिन्। आज सत्कार नगरेको देखेर उनले नि विचार गर्न पर्ने हो, तर भवितव्यता कर्म त्यस्तै थियो उनको। अनि दुर्वासा ऋषिले श्राप दिनुभयो, पगली कहाँ कि जलाई सम्झेर मेरो सत्कार पनि गरिनस्, त्यसैले तँलाई बिर्सिदिनेछ भनेर श्राप दिइहाले। उनी अझ पनि होसमा आइछन्। के भने त्यो पनि थाहा छैन उनलाई। आवाज सुनिन्, यसो हेर्छन् अनि साष्टाङ्ग प्रणाम गर्छिन्। अरू प्रेमवद आदि गरेका थिए, उनीहरूले भन्छन् महाराज महाराज यो त घोर अनर्थ भयो, निर्दोष यिनी शकुन्तला हजुरले असह्य श्राप दिइबक्स्यो, वज्रबन्धनी कठोर श्राप दिइबक्स्यो। यो श्राप फिर्ता लिँदैछु भन्दा मैले श्राप दिइहालेँ नानी हो। यिनका पतिले यिनले केही चिनो देखाइन् भने बल्ल सम्झन्छन् र स्वीकार गर्दछन्, चिनो भएन भने उनले स्वीकार गर्दैनन्। चिनो भएपछि उनले सम्झनेछन्, नभए बिर्सनेछन्। अब राजाले त्यो एउटा औँठी लगाइदिएर गएका थिए होइन। औँठी लगाएर गएको त्यो औँठी तलाउमा नुहाउन जाँदा उम्राबाट फुत्केर खस्यो। पछि धोबीले त्यो औँठी भेटाउँछ, राम्रो औँठी। त्यो धोबीले लगाएर राजदरबारमा दिन्छ दुष्यन्तलाई। अनि दुष्यन्तले त्यो औँठी देखेपछि अनि त्यो औँठी देखेपछि सम्झन्छन्, ओहो मैले त ठुलो अपराध गरेँ। अब ती शकुन्तलालाई पछि अब त्यहाँ कर्ण ऋषिका आश्रममा पनि मलाई डङ्किनी बेकारमा उ गरिस्, राजदरबारमा जाँदा पनि राजाले पनि मलाई हुल्लु बनाए भनेर केही गाली गरे होलान्। गाली गरेपछि दुःख माने कि तिनलाई लगेर मेनकाले मरिची ऋषिको आश्रममा छोडिदिन्छन् है। हो त्यो मरिची ऋषिको आश्रममा छोडिदिएपछि यिनी राजा एक दिन स्वर्गमा देवताहरूलाई सहायता गर्न स्वर्गमा गएको बेलामा विजय प्राप्त गरिदिएपछि, देवताहरूलाई विजय दिएपछि मरिची ऋषिको आश्रममा जानुहुन्छ। मरिची ऋषिको आश्रममा ती राजकुमार जो भरत हुनुहुन्थ्यो सिंहसँग खेल्दै हुनुहुन्थ्यो हैन। त्यहाँ खेल्दै गर्दा उहाँको हातमा लागेको त्यो बाला खस्यो के गरेर। अनि राजा दुष्यन्तले बडा सुन्दर होनहार मायालु यो छोरोलाई, त्यो राजकुमारलाई देखेर कस्तो गजबको बालक रहेछ, मेरो हो भने थाहै छैन, उनलाई त श्राप परेको छ। श्राप त त्यो औँठी देखेर सम्झनलाई कर्ण ऋषिको आश्रममा पनि छैनन्। कहाँ गइन् कहाँ, मेनकाले उठाएर ल्याएर मरिची ऋषिको आश्रममा छोडिदिएकी छन्। अनि त्यो हातको बाला खस्दा यिनी राजर्षि दुष्यन्त गएर ओहो बाबुको यो बाला खस्यो भनेर उठाउन लाग्दा अरूले महाराज महाराज त्यो नउठाउनु भन्दै थियो अरूले। किन उनले उठाइहाले, उठाएर बालकको हातमा लगाइदिए। अनि उनीहरू सबै छक्क परे। त्यो बाला यस्तो थियो कि त्यो नागको आकृतिको बाला थियो है। त्यो बालालाई त्यो बालकको बा आमा र उनलाई पालेका सम्बन्धी बाहेक अरू कसै अजनबी नौलो अन्जान व्यक्तिले समात्ने भने त्यो बाला सर्प भएर उसलाई डस्न सक्छ। त्यो भागिहाल्यो भने त्यो बाँच्यो, त्यही रह्यो भने त्यसलाई टोक्छ सर्पले, सर्प भएर। त्यस हुनाले महाराज महाराज त्यो नलाउनु भन्दै थियो अरूले। उनले चप्प समातेर लगाइदिए। समातिसके उनले, समातेर लाउँदा पनि उनलाई सर्प पनि भएन, त्यसले टोकेन। अनि त्यो देखेपछि उनीहरूले ती सबैले ओहो महाराज यसले हजुरलाई किन टोकेन। त्यही बेलामा शकुन्तला पनि उता आइन्। शकुन्तला पनि त्यो राजकुमार भरत थिम आइपुग्दा
अनि यिनले पनि उनलाई देख्दछन्। देखेपछि ओहो प्रिय, मैले तिमीलाई ठुलो धोका दिएँ, दुःख दिएँ, मलाई माफ गर है भनेर उनले प्रार्थना गर्दछन् दुष्यन्तले। अनि शकुन्तलाले मेरो त्यस्तै प्रारब्ध थियो र हजुरले दिएको चिनो अंगुठी हराएको थियो, कसरी हजुरले जीवन बिताउनु भयो भने मैले त्यो अंगुठी नै भेटाएपछि, अंगुठी भेटाएर तिम्रो चिन्तनमा म अत्यन्त पागल जस्तो भएको थिएँ, आज तिमीलाई भेटेँ भनेपछि अनि मरिची ऋषिले खूब सम्मानका साथमा त्यहाँबाट पठाउनुहुन्छ। त्यसैमा शकुन्तलाले बाग बगैँचामा सिंचन गरेका ती बुटा बिरुवाहरूसँग अब तिम्री सहेली शकुन्तला घर जाँदैछन्, तिमीहरूलाई बिदा देऊ भनेर भनिबक्सिन्छ। कथा बडा रोचक छ। तिनी कर्ण ऋषिकै आश्रममा भएको घटना हो कि के हो? पातुं न प्रथमं व्यवस्यति जलम युष्मास्वपीतेषु या नादत्ते प्रियमण्डनापि भवतां स्नेहेन या पल्लवम् आद्येवः कुसुमप्रसूति समये यस्याः भवत्युत्सवः शेयं याति शकुन्तला पतिगृहं सर्वैरनुज्ञायताम्। काव्यमा सबैभन्दा उत्तम काव्य नाटक अरे। नाटकमा पनि शकुन्तला भनेको शाकुन्तल काव्य, अभिज्ञान शाकुन्तलम सर्वश्रेष्ठ, त्यसमा पनि चतुर्थ अंक सर्वश्रेष्ठ। त्यहाँ पनि 4वटा श्लोक सर्वश्रेष्ठ छन् भनेर बताएको छ। यो अभिज्ञान शाकुन्तलम यति प्रिय ग्रन्थ हो कि विदेशका साहित्यकारहरूले पनि ओहो हजुरहरूले यही संसारमा स्वर्गीय आनन्द प्राप्त गर्ने हो भने, आत्माको निश्रेय, आत्माको आत्यन्तिक कल्याण, यही संसारमा जीवन मुक्तिको आनन्द अनुभव गर्ने हो भने कल्याणम यदि वाञ्छसि प्रिय सखे शाकुन्तलम सेव्यताम भन्छन् विदेशी साहित्यकारहरूले पनि। त्यस हुनाले यो यस्तो गजबको श्लोक छ के प्रकृतिका साथमा कति तदात्मक भएर ऋषि महर्षिहरू ऋषि कन्याहरू रहेका थिए। ऋषिले भन्नुहुन्छ यो आश्रमका यिनी बिरुवा हो, तिमीलाई कति माया गर्थिन् यिनले, तिमीहरूलाई जल सिंचन नगरिकन प्यास लाए पनि पानी पिउँदैनथिन्। पातुं न प्रथमं व्यवस्यति जलम युष्मासु अपीतेषु तिमीहरूले नपिकन, तिमीहरूले नपिउँदासम्म भनेको तिमीहरूलाई सिंचन नगरेसम्म आफूलाई प्यास लाए पनि पानी पिउँदैनथिन्, पानी पिउन अघि सर्दैनथिन् भने पनि मान्दैनथिन्। कहाँ मैले अहिले पिउन्न, मैले पहिले पुरा बगैँचामा यिनी बोट बिरुवामा पानी सिंचन गरेपछि यिनीहरूले पानी पिएपछि बल्ल मैले पानी पिउने भन्दथिन्। यति माया गर्दैन् तिमीहरूलाई होइन। पातुं न प्रथमं व्यवस्यति जलम युष्मास्वपीतेषु या नादत्ते प्रियमण्डनापि भवतां स्नेहेन या पल्लवम। तिमीहरूमा लालिमा युक्त किसलयहरू पल्लवहरू आउँदथे। यिनी मण्डन प्रिया हुन्, अलङ्कार प्रिया। यिनी शकुन्तलाले त्यो सिंगार्नको लागि पनि तिमीहरूको पल्लव टिप्दैनथिन्। नादत्ते प्रियमण्डनापि, अलङ्कार गर्न सिंगार पटार गर्न साह्रै रुचाउने भएर पनि तिमीहरूको पल्लवलाई, तिमीहरूमा निक्लेको पालुवालाई यिनले टिप्दैनथिन्, नादत्ते लिँदैनथिन्। कस्तो हेर्नु त, भवताम हजुरहरूको पल्लवलाई यिनले लिँदैनथिन्। अनि हजुरहरू जब फुल्नुहुन्थ्यो, आद्येवः कुसुम प्रसूति समय, हजुरहरू पहिले फुल्दाखेरि शकुन्तलाले पुत्रोत्सव मनाउँदथिन् अरे। आद्येवः कुसुम प्रसूति समय
यस्या भवत्युत्सव, यिनले उत्सव मनाउँथिन् धुमधाम बाजा गाजाका साथमा, सँगी सहेलीका साथमा नाच्दै नाच्दै उत्सव मनाउँथिन्। सेयम याति शकुन्तला, त्यही शकुन्तला, तिमीहरूलाई प्राणभन्दा प्यारो गर्ने भएकी शकुन्तला आज पति घरमा जाँदैछन्, माइत घर छोडेर पति घरमा जाँदैछन्। त्यस हुनाले हे वनका पालुवा हो, वृक्ष हो, हे लता बल्ली हो, अनुज्ञायताम, आज्ञा दिनुहोस्। पढेको बिर्सनुहुन्न बाबु, यो कुन सालमा पढेको हामीले? यो सन् 81 मा पढेको। सन् 81 मा शास्त्री प्रथम वर्षमा अनिवार्य संस्कृत विषयमा अभिज्ञान शाकुन्तला। बडा राम्रो, 4वटा श्लोकहरू त यास्यत्यद्य शकुन्तलेति हृदयं सस्पृष्टमुत्कण्ठया, जसलाई नेपालीमा जान्छिन् आज शकुन्तला घर भनी उर्थो चिन्ता ती प्रीतिका मनमा प्रवाह बहँदा रोकिन्न आँसु रति, हामी झैं वनवासीको पनि भयो यो गत भने यो घरी, बस्छन् धैर्य गरी गृहस्थ कसरी छोरी विदाई गरी। अनि त्यति बेला अब भने दुष्यन्तलाई पनि चिनो देखेर शकुन्तलाको याद आएर माने अर्धसिल्ली जस्तो भएर हिँड्दै गरेका हुन्छन्। संयोगले ऋषिको आश्रममा भेट्दछन्। त्यो कथा अलग छ। र यहाँ के भयो त, कण्व कुमारस्य बने, कर्ण ऋषिले त्यो बालक जन्मियो, शकुन्तलाले दुष्यन्त नन्दनलाई जन्म दिनुभयो। अनि त्यही किन जन्मियो त, घर किन गएनन् भन्दा यो घटना, यो दुर्वासा ऋषिको श्रापको प्रकरण सम्झनु। त्यसो हुनाले त्यही सबै संस्कारहरू, यथोचित संस्कारहरू गर्दै जानुभयो। अनि बद्ध्वा मृगेन्द्रान स्तरसा क्रीडति स्मस बालक, यी बालक बढ्दै गए। बालक अवस्थामा नै, त्यो बालकै अवस्थामा यिनी बालक राजकुमार भरतले सिंह मृगेन्द्रहरूका दाँत गर्नुहुन्थ्यो अरे के। मृगेन्द्रान स्तरसा बद्ध्वा, जबरजस्ती मृगेन्द्रहरूलाई बाँधेर आफ्ना अधीनमा गरेर तिनीहरूसँग क्रीडति स्मस बालक, ती बालक खेल्नुहुन्थ्यो। यति पराक्रमी हुनुहुन्थ्यो भरतजी। अब तम दुरत्य विक्रान्तम आदाय प्रमदोत्तम हरेरंशांश सम्भूतम भर्तुरन्तिकमागमत। यहाँ अर्कै कथा छ। त्यहाँ कवि कालिदासले अर्कै प्रकारले, कल्पका भेदले पनि हुन सक्छ। तम दुरत्य विक्रान्तम, जसको पराक्रमलाई कसैले पनि अतिक्रमण गर्न सक्दैन, उल्लङ्घन गर्न सक्दैन, अनुल्लङ्घनीय पराक्रम भएका यिनी राजकुमार भरतलाई ल्याएर साथमा लिएर प्रमदोत्तम स्त्रीरत्न भएकी शकुन्तला भर्तु अन्तिकम आगमत, पतिका समीपमा गइन्। कस्ता राजकुमार? हरे रंशान सम्भूतम, भगवानका अंशका अंशबाट जन्मेका भरतजीलाई, राजकुमार भरतलाई लिएर शकुन्तला पतिका सन्निधिमा जानुभयो। तर त्यही श्राप परेको हुनाले यदा न जगृहे राजा भार्या पुत्रौ अनिन्दितौ शृण्वताम सर्वभूतानाम खे बागाहा शरीरिणी। जब राजा दुष्यन्तले छोरालाई, राजकुमारलाई पनि स्वीकार गरेनन् अनि उनकी माता शकुन्तलालाई नै स्वीकार गर्नु भएन। यदा जब राजा अनिन्दितौ भार्या पुत्रौ नजगृहे, निर्दोष आफ्नी पत्नीलाई र आफ्ना पुत्रलाई दुईटैलाई स्वीकार नगरेपछि सबैले सुन्ने गरी आकाशवाणी भयो। सर्वभूतानाम शृण्वताम, सबै प्राणीहरूले सुन्ने गरी के बागाहा शरीरिणी, अन्तरिक्षमा आकाशवाणी सुन्नुभयो, आकाशवाणी भयो। के आकाशमा सर्वभूतानाम शृण्वताम, सबै प्राणीहरूले सुन्ने गरी अशरीरिणी बाक आह, माने मान्छे देखिएको छैन, शरीर देखिएको छैन, तर आवाज सुनियो। के सुनियो? माता भस्त्रा पितु पुत्रो येन जात सएव सह
भरस्व पुत्रम दुष्यंत मावमस्था शकुंतलाम। हे महाराज, हे दुष्यंत राजन, वास्तवमा आमा त एउटा थैलो हो, छोरो पिताको हो अरे। माता भस्त्रा, आमा बोरा हो। पुत्र पितु, पुत्र पिताको हो। किन? येन जातः, जुन द्वारा जन्मन्छ, स एव स, त्यो बालक त्यही नै हुन्छ। आत्मा भई जायते पुत्र भनेको हुनाले, त्यस हुनाले भरस्व पुत्रम दुष्यन्त, हे दुष्यन्त पुत्रको भरण पोषण गर्नुहोस् र शकुन्तलामा अवमस्था, शकुन्तलालाई पनि अपमान नगर्नुहोस्। त्यस हुनाले दुईटैलाई पालन गर्नुहोस्। भरस्व पुत्रम, पुत्रको भरण गर भनेको हुनाले ल त्यसमा त भरण गर्न पर्यो भनेपछि भरत, भरत, यस अर्थमा भरत नाम रह्यो। अर्का आदि भरतको नाम किन भयो त? भरे आत्मरक्षा समर्पणे त निश्चयस्यासो इति भरत। भगवान श्रीपति श्रीमन्नारायणलाई छोडेर आत्माको रक्षा गर्ने, आत्मालाई अर्पण गर्ने ठाउँ अन्त छँदै छैन, त्यो निश्चय भएको हुनाले भरत। भरे आत्मरक्षा भएर समर्पणे तह निश्चय यस्यासो इति भरतः। त्यहाँ उनी ऋषभदेव का नन्दन भरतको नाम। अब यी भरतजी को नाम भरत भयो। अब रेतोधा पुत्रो नयति नरदेव यमक्षयात त्वमचास्य धाता गर्भस्य सत्यमाह शकुन्तला। शकुन्तलाले जो भनेछन् यो हजुरको छोरो हो, म हजुरकी पत्नी हुँ भनेर जो भनेकी छन् यो सत्य हो। हजुरले यिनलाई तिरस्कार नगर्नुहोस्। किनभने रेतोधा पुत्र भने पिताले जुन शुक्र सेचन गरेर जन्मेको जो पुत्र हुन्छ त्यो पुत्र हो। त्यो वंश प्रवर्तक पुत्र हो। त्यसले हे नरदेव, हे राजन, पितालाई यमक्षयात नयति, नरकबाट तार्दछ है। अर्थात जुन त्यो पुत्र हो जसले यम जुन पितालाई अक्षयम नयति भनेको मोक्ष दिन्छ। हेर है, माने सच्चा पुत्र पिताले जो रेतोधा हुन्छ त्यो पिता हो, त्यसको त्यो पुत्रले जुन पितालाई यम भनेको जुन पितालाई अक्षयम नयति वैकुण्ठ लान्छ त्यो पुत्र हो यो। त्यस हुनाले त्वम च तिमी अस्य धाता, तिमी पनि यो बालकलाई शकुन्तलाबाट जन्माउने तिमी कारण हो र तिमी नै यो बालकलाई धारक हौ। जो यो कुरा जो भने यो बालकका पिता तिमी नै हो भनेर जो शकुन्तलाले भनिन्, सत्यमाह शकुन्तला, यो कुरा शकुन्तलाले सत्य भनेको। त्वम च अस्य गर्भस्य धाता, तिमी नै यो गर्भको धारक हौ भनेर शकुन्तलाले भनिन्, त्यो सत्य भनेकी हुन्। तिमीले यसलाई स्वीकार गर भनेपछि यसले सिद्ध के हुन्छ? यहाँ ननु नचा निषेधका कुरा नआएको हुनाले शकुन्तलालाई र भरतलाई राजर्षि दुष्यन्तले स्वीकार गरिबक्सियो। पितर्युपरते सोऽपि चक्रवर्ती महायशा महिमा गीयते तस्य हरेरंश भुवो भुवि। पितर्युपरते, अब पिताजी परमपद भएपछि सोपी तिनी
भरतजी पनि जो चक्रवर्ती महायशा चक्रवर्ती भरतजी पनि परम यशस्वी हुनुहुन्छ। उहाँले सप्तद्वीपवती पृथ्वीको 1 क्षेत्र राज्य गरिबक्स्यो चक्रवर्ती भएर। यस्य महिमा गीयते, महिमा गीयते तस्य, तस्य यिनी राजा भरतजीको महिमा सर्वत्र संसारमा उनको यशोगान हुन्छ, जो कि हरे रंश भुवो भुवि, हरिको अंशबाट भुवा जन्मेका अस्य यी राजा भरतको भुवि संसारमा महिमा गीयते, महिमा गान गरिन्छ। कतिपय बेरको राजा चक्रम दक्षिणहस्तेस्य पद्मकोशोस्य पादयोः एकछिन भनौँ। इजे महाभिषेकेण सोभिषिक्तो धीराट विभु। चक्रम दक्षिण, यिनी बालकको हातमा त्यस्ता छन्। चक्रम दक्षिणहस्तेस्य पद्मकोशोस्य पादयोः। अस्य यी भरतजीको दक्षिण हस्ते दाहिने हातमा चक्रम, चक्रको चिन्ह छ। अनि अस्य पादयो, यी राजकुमार, यी राजा भरतको पादयो पाउमा पद्मकोश कमलको चिन्ह छ, कमलकोशको आकृति छ। इजे महाभिषेकेण सोभिषिक्तो, स यस्ता महाराज भरतजीले महाभिषेकेण अभिषिक्त, विधिपूर्वक राज सिंहासनमा अभिषेक गरिएका, राज्याभिषेकलाई प्राप्त गरेका छँदा अधिराट विभु सर्वसमर्थ चक्रवर्ती सम्राट भएर यी जे ठूला ठूला यज्ञहरू गरिबक्स्यो। 55 मेध्यरि गंगा यमुनुबाजिभि मामतेयं पुरोधाय यमुना यमुनु प्रभु 8 मेध्यास्वान बबंध प्रदत्त वसु। ममता की छोरी जो ममता का छोरा मामतेयम प्रभु मामतेयम पुरोधाय गंगाया मनु 55 मेध्यई बाजी भी इजे वसु प्रदत्त यमुनाय मनु 8 मेध्यास्वान बबंध। यस्ता पराक्रमी हुनुहुन्थ्यो अरे। यति ठूला ठूला यज्ञ गरिबक्स्यो अरे। प्रभु भनेको समर्थ भइबक्सेका राजर्षि राजा भरतजीले मामतेयम पुरोधाय, ममताका छोरा दीर्घतमा नाम गरेका ऋषिलाई पुरोहित बनाएर, गंगायाम अनु भगवती भागीरथीका विशाल तीरमा 55 अर्थात 55 बड़ा बड़ा यज्ञहरूद्वारा, पवित्र यज्ञहरूद्वारा, मेध्यई बाजिबी पवित्र अश्वमेध यज्ञहरूद्वारा भगवान हरिको आराधना गरिबक्स्यो। या माथि यो सुरु 24 श्लोकमा जो इजे क्रियापद आयो त्यो यहाँ आउँछ। ठूला ठूला यज्ञ गरिबक्स्यो, भगवानको आराधना रूपमा ठूला यज्ञ गरिबक्स्यो। त्यस्तै त्यो यज्ञमा छुची गरिबक्सेन, प्रदत्त वसु, खूब धन दान गरिबक्स्यो, सन्तुष्ट गरिदिबक्स्यो महाराजहरूलाई। त्यस्तै यमुनाका तीरमा पनि उहाँले यमुनाका तीर माने प्रयागराज गंगा यमुनाको संगमदेखि गंगोत्रीसम्म, गंगा यमुनाको संगमदेखि उता यमुनोत्रीसम्म भयंकर ठूला ठूला यज्ञहरू गरिबक्स्यो। गंगोत्रीसम्मको त अघि बताइयो, 55 पवित्र अश्वमेध यज्ञ गरिबक्स्यो। भागीरथी प्रयागराजदेखि गंगोत्रीसम्म भने यमुनायाम अनु, यमुनाका तीरै तीरमा प्रयागराजदेखि वहाँ यमुनोत्रीसम्म
कहाँ कतिवटा यज्ञ गरिबक्स्यो? अष्टसप्ततिमेध्याश्वान, 78 वटा पवित्र पवित्र अश्वमेध यज्ञ गरिबक्स्यो। अश्वमेध यज्ञ गर्दा त विजयको स्तम्भमा घोडा बाँधिएको हुन्छ र पबन्ध अष्टसप्ततिमेध्या अश्वान बबद्ध, पवित्र 78 वटा घोडाहरू बाँधेर अनि तिनीहरूलाई अश्वमेध यज्ञ गरिबक्स्यो, जसमा त्यतिवटा अश्व बन्धन गरेर ठूलो यज्ञ गरिबक्स्यो भनेको